राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को परीक्षा वैशाख 21 गते हुने वा नहुने भनेर फेरि पनि विद्यार्थीहरू अन्यलमा छन्। मंगलबार राति 12 बजे मन्त्री परिषदको बैठक बसेको थियो। यस विषयमा शिक्षा मन्त्री रघुनाथ पन्तले केही कुरा बताउनु भएको छ। उहाँका अनुसार राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को परीक्षा तोकिएकै समयमा हुने कुरा जानकारी गर्नुभएको छ। उहाँका अनुसार वार्ता सकारात्मक छ, केही विषयहरू फाइनल गर्न बाँकी छ भनेर राति 12 बजे वार्ता सकिएपछि प्रतिक्रिया दिनुभएको छ। यता भने नेपाल शिक्षक महासंघ लक्ष्मी किशोर सुवेदीका अनुसार शिक्षक सहभागिता बढ्दै गएको जानकारी दिनुभएको छ। आन्दोलनरत अझै बलियो हुँदै जाने र सरकारले अन्ततः घुँडा टेक्नुपर्ने कुरा जानकारी दिनुभएको छ। शिक्षा मन्त्री रघुनाथ पन्तले कक्षा 12 को परीक्षा हुने कुरा जानकारी दिनुभएको छ। तपाईहरु आफ्नो तयारीलाई अगाडि बढाउँदै लैजानुहोस्। आज पनि सरकार र आन्दोलनरत शिक्षकहरू बीच वार्ता हुने कुरा बताइएको छ। यस विषयमा के निष्कर्ष आउँछ म तपाईहरुलाई जानकारी दिनेछु। यस्तै जानकारीका लागि मोडर्न मालिका च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न पनि नबिर्सनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, शेयर गर्न नबिर्सनुहोला। धन्यवाद।